लुका 8 को 22 देखिबाट म 25 सम्म पढेर सुनाइदिनेछु। भनेको छ, येशूले आँधीलाई शान्त पार्नु भएको। एक दिन उहाँ आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नु भएर उहाँले तिनीहरूलाई भन्नुभयो, हामी तालको पारिपट्टि जाउँ, र उहाँहरू डुङ्गामा चढी जानुभयो। डुङ्गामा जाँदै गर्दा उहाँ निदाउनुभयो। तालमा आँधीबेरी चल्न लाग्यो, डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। अनि तिनीहरूले नजिक आएर उहाँलाई यसो भन्दै बिउजाए, गुरुजी गुरुजी, हामी डुब्नै लाग्यौँ। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हक्कार्नु भएर ती थामे अनि सबै शान्त भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भए र आपसमा भन्न लागे, यिनी को हुन्? यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् अनि तिनीहरू यसको आज्ञा मान्दो रहेछ भनेर चाहिँ त्यहाँनिर भनेको छ। तपाईँलाई थाहा छ, आज म प्राय भन्ने गर्छु, आज जति नै यो पृथ्वी बनेको छ, बादल बनेको छ, सारा ब्रह्माण्ड सूर्यहरू देखेको छ नि, जति पनि यो हामीले दृश्य कुराले देखेको छौँ नि, यो दृश्य कुरा कसरी बन्यो थाहा छ? यो दृश्य कुरा परमेश्वरको वचन र विश्वासले मात्र बनिएको। विश्वास अनि परमेश्वरको वचनले बनिएको। तपाईँले जे कुरा बनिनु भएको छ, हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ। हामी परमेश्वर नाङ्गो आँखाले देख्दैनौँ। आज जति पनि बनिएको थोक छ, त्यो चाहिँ विश्वास र परमेश्वरको वचनले बनिएको छ। हिब्रू 11:3 भनेको छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। आज जति पनि दृश्य कुराहरू छ नि, अदृश्य कुराबाट बन्यो। आज जति पनि यो देखेको कुरा, यो प्राकृतिक कुराहरू छ नि, आत्मिक कुराले बनिएको छ। त्यो हो विश्वास र परमेश्वरको मुखबाट निस्केको वचन। त्यही कारण गर्दाखेरि आज दृश्य कुरा भन्दा छ नि, अदृश्य कुरा एकदम धेरै शक्तिशाली छ। हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ, उहाँमा अदृश्य गुण छ, उहाँ शक्तिशाली हुन्छ, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। आज अदृश्य कुराबाट नै आज दृश्य कुरा बनिएको छ। हेर्नुहोस् है, त्यही कारण आत्मिक क्षेत्र एकदम धेरै शक्तिशाली छ क्या। देखेको भन्दा अदृश्य शक्ति झन् पावरफुल छ। त्यही कारण हामीले यहाँनिर बुझ्न सक्छौँ, यदि येशू प्रभुले चेलालाई भन्नुभयो हामी झिलको पारिपट्टि जाउँ, यहाँनिर भनेको छ हामी तालको पारिपट्टि जाउँ भने येशू प्रभुले भन्नुभयो। जब जाँदै गर्दाखेरि त्यहाँनिर हामी देख्न सक्छौँ कि जाँदै गर्दाखेरि चाहिँ येशू निदाउनुहुन्छ। येशू निदाउनुहुन्छ, उहाँ जाँदै गर्दा उहाँ निदाउनुहुन्छ। अनि निदाएपछि चाहिँ अचानक त्यो समुद्रमा चाहिँ आँधी आउँछ, हुरी तुफान आउँछ, आँधी आउँछ। अनि समुद्रको छालहरू चाहिँ आउन थाल्छ अनि त्यो डुङ्गालाई चाहिँ हान्न थाल्छ। अनि डुङ्गा चाहिँ आँधीको तुफानमा उनीहरू फस्छ, चेलाहरू चाहिँ। अनि त्यो डुङ्गामा चाहिँ पानी भरिन थाल्छ। अनि चेलाहरू आत्तिन थाल्छ, उनीहरू आत्तिन थाल्छ। अनि त्यसपछि उनीहरूले येशू चाहिँ निदाइरहनु भयो। येशू चाहिँ एकदमै बिन्दास उहाँ हुनुहुन्थ्यो, किन उहाँ विश्वासद्वारा हिँड्ने प्रभु उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ मस्तले सिरानी राखेर चाहिँ नि मजाले सुतिरहनु भएको थियो। चेलाहरू चाहिँ आत्तिराखेको छ। हेर्नुहोस् है, यहाँनिर चाहिँ चेलाहरू त अब त हामी मर्छ होला, अब यो आँधीले त हामी अब यो जहाँ डुब्छ होला, अब हामी त मर्छ होला भनेर चाहिँ चेलाहरू आत्तिराखेको थियो। तर हामी येशूले हेर्छौँ, येशू चाहिँ मजाले सिरानी राखेर चाहिँ उहाँ सुतिरहनु भएको हामी यहाँनिर वचनै भन्दछ। अनि चेलाहरूले गएर भन्छ, गुरुजी गुरुजी, हामी त डुब्नै लाग्यौँ भनेर चेलाले भन्छ। अनि येशू प्रभु उठ्नुहुन्छ। हेर्नुहोस् है, उहाँ उठ्नुहुन्छ, उहाँले बतासलाई हकार्नुहुन्छ। उहाँ उठ्नु अनि उहाँले भन्नुहुन्छ आँधी र तुफानलाई शान्त हो, रोकिजा। त्यसो उहाँले जब बोल्नु भयो नि, आँधी पनि रोकिन्छ, बतास पनि रोकिन्छ। आँधी पनि रोकिन्छ, बतास पनि रोकिन्छ। विश्वास हृदयमा हुन्छ, विश्वास मुखमा हुन्छ। हृदयमा भरेको कुरा नै मुखबाट निस्किन्छ। येशूले भन्नुभयो यहाँनिर, तिमीहरूको विश्वास कहाँ गयो? विश्वास कहाँ छ? विश्वास हृदयमा र मुखमा हुन्छ। हेर्नुहोस् है, तपाईँमा कति विश्वास छ भन्ने कुरा हृदय र मुखबाट थाहा हुन्छ। येशूले भन्नुभयो तिमीहरूको विश्वास कहाँ गयो? येशू प्रभुले आफ्नो विश्वास उहाँले देखाउनु भयो। कसरी थाहा छ? उहाँले बोलेर शान्त हो, रोकिजा। जब उहाँले बोल्ने बित्तिकै आँधी र तुफानले पनि येशूको वचन चाहिँ उनीहरूले मानेको छ। मलाई अघि तपाईँले भने नि, जब परमेश्वरले यो ब्रह्माण्ड सृष्टि गर्नुभयो, उहाँले विश्वास र आफ्नो वचन प्रयोग गरे सृष्टि गर्नुभएको छ क्या। त्यही कारण गर्दा विश्वासमा एकदम धेरै शक्ति छ। विश्वास चाहिँ आत्मिक कुरा हो।
यो संसारको सबैभन्दा, यो ब्रह्माण्डको सबैभन्दा शक्तिशाली कुरा नै परमेश्वरको वचन हो। परमेश्वरको वचनमा चाहिँ सिर्जना गर्ने शक्ति छ के। परमेश्वरको वचन छ नि आत्मिकी व्यवस्था बन्दछ, आत्मिकी नियम बन्दछ के। त्यही कारण परमेश्वरको वचन एकदम धेरै शक्तिशाली छ। तपाईले देख्न सक्नुहुन्छ चेलाहरूको हृदय केले भरेको थियो थाहा छ? डर र त्रासले भरिएको थिए। त्यही कारण गर्दाखेरि उनीहरूले यसुले अगाडि नै उनीहरूले बोलिसक्नु भइसकेको थियो कि तपाईले पाउनुहुन्छ यहाँनिर 22 मा हामी तालको पारिपट्टि जाउँ। चेलाहरूले यसुले भन्नुभएको वचनमा उनीहरूले विश्वास गरेनन्। उनीहरूको विश्वास चाहिँ यसुले भन्नुभएको वचनमा भन्दा पनि उनीहरूको विश्वास चाहिँ छालमा थियो, हुरी तुफानमा थियो। यसुले अगाडि नै भनिसक्नु भएछ हामी तालको पारिपट्टि जाउँ, तर उनीहरूले यसुले भन्नुभएको वचनमा उनीहरूले विश्वास गरेनन्। उनीहरूको विश्वास चाहिँ तालमा के अरे आँधी र तुफानमा थियो। त्यही कारण गर्दा जब उनीहरूले आँधी तुफानमा विश्वास उनीहरू डराए, उनीहरू डराउन थाले। हामी यसुलाई देख्न सक्छौँ यसुको जीवन विश्वासले भरिपूर्ण जीवन थियो। त्यही कारण गर्दा यसु जब खडा हुनुभयो, उहाँले बोल्नुभयो शान्त हो रोकिजा, तब बतास र तुफानले पनि यसुको आवाज आज्ञा मानेको छ। यसु चाहिँ विश्वासले भरिपूर्ण हुनुहुन्छ। त्यही कारण गर्दाखेरि आज हामीले बुझ्न सक्छौँ कि परमेश्वरको वचनमा एकदम धेरै शक्तिशाली छ। आत्मिक कुराले छ नि प्राकृतिक कुरालाई नियन्त्रण गर्दछ। म फेरि तपाईलाई भन्छु, यो प्राकृतिक कुरालाई आत्मिक कुराले नियन्त्रण गर्दछ, बसमा राख्दछ। किनकि आत्मिक कुराले नै यो प्राकृतिक कुराहरू अस्तित्वमा आएको छ। आत्मिक कुराले नै यो प्राकृतिक थोकहरू बनिएको छ। त्यही कारण येशू प्रभुले भन्नुभएको छ यूहन्नामा, जुन वचन मैले तिमीलाई बोलेको छु त्यो आत्मा र जीवन हो। जब हेर्नुस् त येशूले जब मुखको वचन बोल्नु भयो नि त्यहाँ आत्मा निस्क्यो। त्यो आत्मिक कुराले त्यो हुरी बतास र त्यो आँधीलाई पनि नियन्त्रणमा राखिदिएको छ। आमेन। परमेश्वरको वचनमा शक्तिशाली छ के। परमेश्वरको वचन आत्मिक कुरा हो। परमेश्वरको वचनले चाहिँ आत्मिक व्यवस्थामा काम गर्दछ। त्यही कारण गर्दाखेरि आज आत्मिक कुरा एकदम धेरै शक्तिशाली छ। तपाईको विश्वास एकदम धेरै शक्तिशाली छ। म तपाईलाई अर्को कुरा वचनमा पढेर सुनाइदिनेछु। आज हामी नेपाल सरकारको राज्यमा छौँ। आज अमेरिकाको छुट्टै राज्य हुन्छ, इन्डियाको छुट्टै राज्य हुन्छ, त्यहाँ नीति नियम कानुन छुट्टै हुन्छ। आज हाम्रो देशको राज्यमा छौँ। आज देशको राज्यको नियम कानुन छुट्टै छ। देशको नियम कानुन आज फरक छ। अमेरिकाको छुट्टै हुन्छ, इन्डियाको छुट्टै हुन्छ, विभिन्न देशहरूमा आफ्नो राज्यको आफ्नै नियम छुट्टै हुन्छ। त्यही कारण गर्दाखेरि येशूले भन्नुभयो परमेश्वरको राज्य नजिक आएको छ भन्दै उहाँ प्रचार गर्नुभयो। उहाँले धर्म आयो भन्दै उहाँले कहिले प्रचार गर्नु भएन। येशू प्रभुले जहिले पनि परमेश्वरको राज्य तिमीहरूको नजिक आएको छ, परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ भनेर येशूले प्रचार गर्नुभयो। आज हामी परमेश्वरको राज्यमा छौँ। आज हामी धर्ममा छैनौँ, आज हामी परमेश्वरको राज्यमा छौँ र यो परमेश्वरको राज्यमा परमेश्वरको नियम पनि छुट्टै छ के। आज यहाँ परमेश्वरको नियम चल्दछ। आज हामी येशूलाई विश्वास गर्छौँ। आज हामी परमेश्वरको राज्यमा आएका छौँ। कलसीमा प्रभुले भन्नुभएको छ परमेश्वरले हामीलाई अन्धकारको राज्यदेखि छुट्याएर उहाँको प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। आज हामी परमेश्वरको राज्यमा छौँ। आज हामी धर्ममा छौँ, आज हामी राज्यमा छौँ। यो राज्यमा छुट्टै नियमहरू हुँदछ। यो नियम हो विश्वास। येशू प्रभुले यहाँनिर मत्ती 17 मा उहाँले भन्नुभएको छ। म त्यो वचन पढेर सुनाइदिनेछु। आज हामीले परमेश्वरको राज्यको नियम जान्नु एकदम धेरै आवश्यक छ है। अनि मात्र त्यो कुराले तपाईँ र मेरो जीवनमा काम गर्दछ। मत्ती 17 को यहाँनिर 20 मा 20 देखि मात्र पढेर सुने। यहाँनिर भनेको छ यदि जब येशूले जब उहाँ चेलाहरूकोमा आउँदाखेरि जब चेलाहरूले चाहिँ एउटा भूत निकाल्न सकिराखेको हुँदैन, उनीहरू भूत निकाल्न सकिरहेको हुन्छ नि भूत लागेको केटाको बुवा अनि येशूलाई देखेर अनि कुदेर जान्छ। अनि कुदेर गएपछि चाहिँ अनि येशूलाई भन्छ, यहाँनिर भन्छ 17 मा, म 17 पनि पढेर सुनाइदिनेछु। 17 होइन 14 देखिबाट हेर्नुहोस् है। यहाँनिर भनेको छ 14 देखिबाट तपाईँले 21 सम्म तपाईँले पाउनुहुन्छ ल। अनि यहाँनिर 15 मा यहाँनिर त्यो भूत लागेको छारे रोग लागेको बुवाले येशूलाई भन्छ, प्रभु मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ, ठुलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पर्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्।
तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुष्टा, कहिलेसम्म म तिमीहरूको साथमा रहनेछु, कहिलेसम्म मैले तिमीहरूलाई सहनु, त्यसलाई यहाँ म कहाँ ल्याओ भनेर येशू प्रभुले भन्नुहुन्छ। येशूले त्यसलाई हकार्नु भयो र त्यो भूतात्मा त्यसबाट निस्किगयो। त्यो केटो तुरुन्तै निको भयो। चेलाहरूले गर्न नसकेको काम येशूले गर्नुभयो। कसरी? उहाँले बोल्नुभयो, त्यो भूतात्माले हकार्नु भयो, त्यो भूतात्मा निस्क्यो। उहाँले वचन बोल्नुभयो, त्यो भूतात्मा निस्केर गयो। अनि अचम्म लाग्यो चेलाहरूलाई। अनि चेलाहरू येशूकोमा आउँछ, गुरुजी हामीले किन त्यो भूतात्मा निकाल्न सकेन भन्छ। येशूले भन्नुहुन्छ, तिमीहरूको अविश्वासको कारणले हो। प्रार्थनाको कमी उहाँले भन्नु भएन, उपवासको कमी उहाँले भन्नु भएन, उहाँले अब अरू कुरा के भन्नु, उहाँले भन्नुभयो तिमीहरूको अविश्वासको कारणले चाहिँ तिमीले निकाल्न सकेनौ, अविश्वासको कारणले गर्दाखेरि। अनि यहाँनिर येशूले भन्नुहुन्छ, यहाँनिर साँच्चै म तिमीलाई भन्दछु कि तिमीहरूमा एउटा रायको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही असम्भव हुने छैन। येशू प्रभुले भन्नुभयो, यदि तिमीहरूमा रायको दाना जति विश्वास, रायको तोरीको दाना जति मानौँ ल, इङ्ग्लिस बाइबलमा चाहिँ तोरी लेखेको छ, रायको दाना जति विश्वास भएदेखि तिमीहरूले यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूको निम्ति कुनै कुरा असम्भव हुने छैन भनेर येशू प्रभुले भन्नुभएको छ। अनि यस्तै यस्तै खालको अर्को वचन छ, हामी त्यो पनि हेर्नेछौँ। लुका हामी 17 हेर्नेछौँ ल। प्रभुले भन्नुभयो, तिमीहरूमा रायको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त जरैबाट उखलेर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्नेछ। इङ्ग्लिस बाइबलमा चाहिँ जरैबाट भनेको छ, तर नेपालीमा चाहिँ यहाँनिर उखलेर मात्र भनेको छ। मैले यो इङ्ग्लिस बाइबलबाट मैले गरेको छु। यहाँनिर भनेको छ, तिमीहरूमा रायको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उखलेर, त जरैबाट उखलेर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्नेछ। अहिलेको वचन उस्तै उस्तै छ। हेर्नुहोस् है, आज चेलाले भने हामीहरूको विश्वास बढाइदिनुहोस्। येशू प्रभुले भन्नुभयो, यदि तिमीहरूमा रायको दाना कत्रो हुन्छ थाहा छ तपाईँले? तोरीको दाना यत्रो सानो हुन्छ, त्यो सानो हुन्छ, त्यो हरायो यति खस्यो भने पनि त्यसलाई भेटाउन गाह्रो हुन्छ, यति सानो हुन्छ क्या। आज प्रभु येशूले तिमीहरूको अब पहाड जत्रो विश्वास भएदेखि उहाँले भन्नु भएन, ठुलो ढुङ्गा जत्रो विश्वास पनि उहाँले भन्नुभयो, कुनै बिउ जस्तो पनि उहाँले भन्नुभयो। तर येशू प्रभुले चाहिँ रायको दाना नै उहाँले छान्नुभयो क्या। रायको दाना, तोरीको दाना नै उहाँले छान्नुभयो। किनकि आज तिमीलाई धेरै विश्वास चाहिँदैन। आज हामीले धेरै विश्वास छैन। तपाईँलाई लाग्छ ममा त विश्वासै छैन, ममा त अब धेरै विश्वास छैन, तपाईँलाई लाग्छ होला। तर येशूले भन्नुभयो, तिमीहरूमा धेरै विश्वास चाहिँदैन, तर तिमीहरूमा रायको दाना जति विश्वास भएदेखि यस किम्बुको रुखलाई जरैबाट उखलेर समुद्रमा खस भन्यो भने तिमीहरूको निम्ति त्यस्तै नै हुने, त्यसले मान्नेछ भनेर चाहिँ यहाँनिर भन्नुभएको छ। आज तपाईँमा ठुलो विश्वास छैन होला, तर आज येशूले यहाँनिर भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूमा जे छ नि, जे विश्वास छ त्यसलाई चाहिँ बोलेर प्रयोग गर भनेर चाहिँ भन्नुभएको छ। हेर्नुहोस् है, आज तपाईँमा धेरै विश्वास चाहिँदैन, पहाड जस्तो विश्वास तपाईँमा छैन होला, तर तपाईँमा सानो विश्वास छ नि, तपाईँले त्यो सानो विश्वासलाई तपाईँले बोलेर तपाईँले प्रयोग गर्नुहोस्। जति पनि यहाँनिर अघि मत्ती 17कोमा र यो लुका 17कोमा यहाँनिर बताएको, जति यो किम्बुको रुख र यो डाँडा पहाड भनेको चाहिँ हाम्रो जीवनको समस्या र परिस्थितिहरू हो। त्यसमाथि चाहिँ तिमीहरूले बोल त हटिजा भन्यो भने त्यो हटिजानेछ। तिमीहरूको आज्ञा, तिमीहरूको वचन, तिमीहरूको विश्वास चाहिँ त्यो किम्बुको रुखले, त्यो डाँडाले चाहिँ मान्नेछ। अब तपाईँमा धेरै विश्वास अहिले चाहिँदैन, तपाईँमा थोरै विश्वास छ भने तपाईँले परमेश्वरको वचन तपाईँले बोलेर तपाईँले त्यो विश्वासलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा के भएको तपाईँ चाहनुहुन्छ, तपाईँले चाहिँ धेरै विश्वास चाहिँदैन त्यसको लागि, तपाईँमा रायको दाना जति विश्वास भए तापनि, तर त्योलाई चाहिँ कसरी प्रयोग गरे? बोलेर तपाईँले प्रयोग गर्नुहोस्। आमेन। यसो प्रभुले हामीले मर्कुसमा हेर्न सक्छौँ, मर्कुस 4को 26मा यहाँनिर येशू प्रभुले यहाँनिर भन्नुभएको छ, उहाँले भन्नुभएको छ परमेश्वरको राज्य यस्तो हो भनेको छ, धर्म भन्नुभएको छैन। आज परमेश्वरको राज्य कस्तो हो? आज हामी परमेश्वरको राज्यमा छौँ र परमेश्वरको राज्यमा काम गर्ने उहाँको छुट्टै तरिका छ। जब हामी परमेश्वरको राज्यमा आएका छौँ, जब हामी परमेश्वरको राज्यको नियमलाई हामी पछ्याउँछौँ भने त्यो नियमले चाहिँ काम गर्न थाल्दछ। आमेन। यहाँले भनेको छ
म फेरि पनि पढेर तपाईँले सुनाइदिनेछु। मर्कुस 4:26 म उलान्थे। यहाँ हेर्नुहोस् है, परमेश्वरको राज्य कस्तो हो। यसुले भन्नुभएको छ परमेश्वरको राज्य यस्तो कस्तो। अब म यहाँले पढेर सुनाइदिनेछु, तपाईँले बुझ्नुहोस् त त्यो नियमलाई, अनि त्यो नियमले तपाईँहरूको जीवनमा ठुलो काम गर्नेछ। यहाँ भनेको छ, उहाँले भन्नुभयो परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ, ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा त्यसपछि बाला, अनि तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हैसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको छ। परमेश्वरको राज्य कस्तो? परमेश्वरको राज्य यस्तो, जब एकजना मानिसले जमिनमा बिउ छर्छ। परमेश्वरको राज्य कस्तो? हेर्नुहोस् त, यहाँ आज तपाईँ यसुलाई विश्वास गर्नुहुन्छ, तपाईँहरू आज परमेश्वरको राज्यमा आएका छौँ। परमेश्वरको राज्य कस्तो हो? यसुले बताउनु भएको छ, परमेश्वरको राज्य चाहिँ एकजना मानिसले जमिनमा बिउ छर्छ, ऊ सुते तापनि जागा रहे तापनि माटोले नै, जमिनले नै दिनरात त्यो बिउलाई चाहिँ बढाउँछ। पहिले टुसा त्यसपछि बाला, यानी भनेको छ टुसाउँछ, बढ्छ, तर त्यो कसरी बढ्छ उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ, तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हैसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको छ। आज हामी परमेश्वरको राज्यमा छौँ। तपाईँले थाहा छ, तपाईँहरू कतिजना खेतमा काम गर्नुभएको छ होला, तपाईँले कति मकै रोप्नु भएको छ होला, भटमास रोप्नु भएको छ होला, धान रोप्नु भएको छ होला, गहुँ रोप्नु भएको छ। त्यो गहुँ जब हामी माटोमा छर्छौँ, जब एउटा मकै मात्र, एउटा मकै मात्र तपाईँले जब माटोमा छर्नुहुन्छ नि, दिनरात तपाईँले त्यहाँ हेरेर बसिराख्नु पर्दैन कि त्यो माटोले नै त्यो बिउलाई पहिला टुसा, बाला, अनि बालामा अन्न पकाउने काम गर्दछ। तपाईँले के गर्नु पर्दैन, तपाईँले हेरे तापनि, घरमा आए तापनि, तर जमिन आफैले नै उमार्छ। यदि त्यही बिउ तपाईँले लगेर सिमेन्टमा, त्यही बिउ लगेर तपाईँले ढुङ्गामा रोप्नु भयो भने उम्रिन्छ ल? भन्नुहोस् त, उम्रिन्छ? उम्रिँदैन। यहाँनिर भनेको चाहिँ बाइबलले बताउँछ, जतिखेर बताउँछ कि परमेश्वरको वचन चाहिँ बिउ हो। परमेश्वरको वचन बिउ हो। जमिनलाई चाहिँ जहिले पनि बाइबलमा जनाएको छ, जमिन चाहिँ जहिले पनि मानिसको हृदय हो। अब तपाईँले परमेश्वरको वचनलाई चाहिँ आफ्नो हृदयमा रोप्नै पर्छ, अनि मात्र त्यो तपाईँको हृदयमा रोपेको वचनले तपाईँको जीवनमा 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउँछ। यदि तपाईँले परमेश्वरको वचनलाई हृदयमा रोप्नु भएन भने तपाईँको जीवनमा कहिले फल फलाउँदैन। तपाईँले माटोको सट्टामा, हृदयको सट्टामा तपाईँले अन्तै रोप्नु भयो भने त्यसले तपाईँको जीवनमा फल फलाउँदैन। परमेश्वरको राज्य यो हो। परमेश्वरको राज्यमा मानिसले चाहिँ हृदयमा परमेश्वरको वचनको बिउ चाहिँ रोप्ने गर्दछ। त्यो बिउ कसरी रोप्ने? अघि येशू प्रभुले त्यहाँले सिकाउनु भएको छ। बिउ चाहिँ छ नि, जहिले पनि बोलेर रोप्नुपर्छ। तपाईँले परमेश्वरको वचन हृदयमा रोप्न चाहनुहुन्छ भने यतिकै आएर हृदयमा बस्दैन। तपाईँले परमेश्वरको वचनलाई आफ्नो हृदयमा रोप्नको लागि तपाईँले परमेश्वरको वचनलाई बोल्नुपर्छ। पहिला परमेश्वरको वचन तपाईँको नजिक आउँछ, त्यसपछि तपाईँको मुखमा आउँछ। जब मुखपछि मात्रै तपाईँको हृदयमा जान्छ। म त्यो वचन पदमा पढेर सुनाइदिनेछु तपाईँहरूले। हामी रोमी हेर्नेछौँ, हामी रोमीमा हेर्नेछौँ ल। रोमी 10:8 म पढेर सुनाइदिनेछु ल। सुन्नुहोस् ल ध्यान दिएर, परमेश्वरको राज्यले कसरी काम गर्छ। यहाँ भनेको छ, तर यसले के भन्छ, वचन तिम्रो नजिक छ, तिम्रो मुखैमा, तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ नै भनेको छ। यहाँ भनेको छ 8मा, मेन यहाँनिर 8मा छ। तर यसले के भन्छ, वचन तिम्रो नजिक छ। हेर्नुहोस् है, वचन तिम्रो नजिक छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्छौँ। पहिला हृदयमा जानुभन्दा अगाडि मुखमा आउँछ। जब तपाईँले मुखबाट परमेश्वरको वचन बोल्नुहुन्छ नि, बोलेको वचन चाहिँ तपाईँले हृदयमा रोप्नु भएको। जति तपाईँले परमेश्वरको वचन बोल्नुहुन्छ, तपाईँले बोलेको वचन चाहिँ तपाईँको हृदयमा रोपिराखेको हुन्छ।
यदि तपाईँले परमेश्वरको वचन बोल्नु भएन भने छ नि तपाईँको हृदयमा कहिले रोप्दैन। यी प्रभुले वचनै भनेको छ, वचन तिम्रो नजिक छ, तिम्रो मुखमा अनि तिम्रो हृदयमा, विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। आज तपाईँको जीवनमा कस्तो खालको कुरा तपाईँ चाहिएको छ, कुन आशिष तपाईँलाई चाहिएको छ, त्यो वचनलाई तपाईँले बाइबलबाट खोजेर अध्ययन गरेर त्यसलाई पढेर त्यो आफ्नो बोलेर तपाईँले आफ्नो हृदयमा रोप्नै पर्छ। कुन आशिष तपाईँलाई चाहिएको छ, आर्थिक भौतिक चङ्गाई छुटकारा के चाहिएको छ, पहिला त्यो कुरा पाउनलाई छ नि तपाईँले परमेश्वरको वचन आफ्नो हृदयमा रोप्नै पर्छ। नरोपिकन कुनै फल फलाउँदैन। यो प्रकृतिको नियम हो, यो परमेश्वरले दिनुभएको नियम हो। छर्ने र कटनी यो पृथ्वी रहउन्जेल त्यो नियमले काम गर्दछ भने परमेश्वरले भन्नुभएको छ। आज तपाईँले चङ्गाई चाह्यो, तपाईँले चङ्गाईको वचन आफ्नो हृदयमा रोप्नुपर्छ, तब मात्रै चङ्गाईको फल तपाईँले पाउनुहुन्छ। तपाईँले आज उन्नतिको आशिष चाहिएको छ, तपाईँले उन्नतिको वचन तपाईँले लिएर तपाईँले बोलेर आफ्नो हृदयमा रोप्नुपर्छ, अनि मात्र त्यो उन्नतिको फल तपाईँको जीवनमा फलाउनेछ। छुटकारा चाहिएको छ, तपाईँले के चाहिएको छ, सुरुमा तपाईँले परमेश्वरको वचन चाहिँ यो हृदयमा रोप्नै पर्छ। कसरी रोप्ने? बोलेर परमेश्वरको वचन बोलिराख्नुहोस्। जति तपाईँ बोल्नुहुन्छ त्यति नै तपाईँको हृदयमा चाहिँ बास गर्ने गर्दछ। आमेन। परमेश्वरको वचन हृदयमा बिउ नरोपिकन तपाईँले कहिले पनि फल फलाउन सक्नुहुन्न। येशू प्रभुले भन्नुभएको छ, तिमीहरूमा धेरै विश्वास चाहिएको छैन के? रायोको दाना भनेको छ, धेरै चाहिँदैन। येशू प्रभुले भन्नु, तिमीसँग जे छ त्यसलाई चाहिँ बोलेर रोप। बोल्नुहोस् तपाईँले परमेश्वरको वचन, त्यसले काम गर्दछ, आत्मिक क्षेत्रमा ठुलो काम गर्दछ। तपाईँले विश्वास रोप्नु एकदम धेरै आवश्यक छ। म यहाँ 3टा कुरा म भन्दछु। अघि लुका 17को 6 र मत्ती 17को 20मा जति नै विश्वासको 3 रहस्य यहाँ जोडिएको छ। त्यो के हो म तपाईँले 1मा भन्छु। 1मा चाहिँ विश्वासले बिउको रूपमा काम गर्दछ। येशूले भन्नुभयो, तिमी साँच्चै म तिमीलाई भन्दछु, यदि तिमीहरूमा रायोको दाना जति विश्वास भएदेखि, हैन, रायोको दाना जति विश्वास भएदेखि यस डाँडाले यहाँबाट हटिजा भने त्यो हटिजानेछ भन्नुभएको छ। हटिजानेछ भन्यो भने हटिजानेछ, भन्यो भने हटिजानेछ। विश्वासले बिउको रूपमा काम गर्दछ। नै भनेको छ 1मा विश्वासले बिउको रूपमा काम गर्दछ। 2मा छ तपाईँको विश्वासको बिउबाट फाइदा पाउन त्यसलाई तपाईँले रोप्नु पर्ने हुन्छ। तपाईँले अब परमेश्वरको वचनबाट आशिष पाउन चाहनुहुन्छ भने तपाईँले त्यो बिउलाई चाहिँ तपाईँले रोप्नै पर्छ। कहाँ? हृदयमा। कसरी? बोलेर तपाईँले रोप्नु पर्ने हुन्छ। विश्वासले बिउको जस्तै काम गर्दछ। परमेश्वरको वचन बिउ। यहाँनिर अनि 3मा भनेको छ तपाईँले परमेश्वरको अधिकारको वचनलाई बोलेर विश्वासलाई रोप्नुपर्छ। परमेश्वरको वचनमा अधिकार छ। आमेन। आज परमेश्वरको वचनले सारा सृष्टिहरू आज अस्तित्वमा हुन आए। परमेश्वरको वचनमा अधिकार छ। परमेश्वरको वचनले मुखले बोल्नुपर्छ। मुखले बोलेर तपाईँको हृदयमा रोप्नुपर्छ। हृदय माटो हो परमेश्वरको वचनको लागि। जब तपाईँको हृदयमा परमेश्वरको वचन पस्छ नि त्यहाँनिर रोपिन्छ नि, त्यसपछि दिन रात त्यो तपाईँको हृदयले परमेश्वरको वचनलाई टुसा बाला अनि फलमा चाहिँ ल्याउने काम गर्दछ। आमेन। हेर्नुहोस् त, यो परमेश्वरको राज्य हो। यसरी काम गर्दो रहेछ परमेश्वरको राज्यमा। नबोलिकन तपाईँले हृदयमा रोप्न सक्नुहुन्न। नबोलिकन तपाईँको विश्वास माथि बढ्दैन। तपाईँले हृदयमा रोप्नै पर्छ। अनि अर्को कुरा, तपाईँले छ नि बिउलाई चाहिँ जमिनमा रोप्नै पर्छ। तपाईँले बिउलाई जमिनमा छोडिदिनुहोस्। अब जस्तै मानौँ तपाईँले जब मकै रोप्नुहुन्छ, मकै रोपेर खै उम्रे कि उम्रेन फेरि खन्नुहुन्छ? भन्नुहोस् त, खन्नुहुन्छ? खन्नुहुन्न। तपाईँले थाहा छ जब यो बिउ जब माटोमा परेपछि दिन रात यो बढ्न थाल्छ अनि एक दिन म कटनी गर्नेछु। त्यसरी नै आज तपाईँले परमेश्वरको वचनलाई तपाईँको हृदयमा तपाईँले पठाउनुहोस्। परमेश्वरको वचन तपाईँले आफ्नो हृदयमा रोप्नुहोस्।
हृदयमा छोड्नुहोस् तपाईले। अब जस्तै मानौँ तपाईले अब विश्वास, अब अर्को कुरा म तपाईले भन्न चाहन्छु, तपाईले कुनै कुरा म यो कुरामा विश्वास गर्दैछु, अब गर्दैछु भन्नुहुन्छ नि, मेन त्यो विश्वास हैन, तपाईले मेन पुरै विश्वास चाहिँ तपाईले गर्नुभएको छैन। त्यो चाहिँ तपाईले विश्वासको प्रक्रियामा चाहिँ तपाई जाँदै हुनुहुन्छ। हेर्नुस् है, म यो कुरामा अब म विश्वास गर्दैछु, तपाईले पूर्ण रूपमा तपाईले विश्वास गर्नुभएको छैन के, पूर्ण रूपमा विश्वास, त्यो चाहिँ तपाई विश्वासको एउटा खुड्किलोमा तपाई गइरहनु भएको छ, विश्वासको प्रक्रियामा चाहिँ तपाई जाँदै हुनुहुन्छ। जब परमेश्वरको वचन तपाईको हृदयमा बिउ रोपिन्छ नि, त्यसपछि साँच्चै नै त्यहाँनिर तपाईले धेरै प्रशस्त फल, प्रशस्त आशीष चाहिँ तपाईले आफ्नो जीवनमा तपाईले पाउनुहुनेछ। आमेन। अब फेरि हामीले एउटा के काम गर्छौँ, हामीले बिउ पनि चाहिन्छ, फल पनि चाहिन्छ भने चाहिँ कहिले पनि नहोस् नि। फेरि अब तपाईले बिउ रोप्नु भयो, फेरि बिउ पनि चाहिन्छ, फल पनि चाहिन्छ भने कहिले पनि तपाईले बिउ जमिनमा छोड्नुपर्छ अनि फलको तपाईले अपेक्षा गर्नै पर्छ। बुझ्नुभयो नि मैले भनेको कुराहरू। तपाईले बिउ र फल एकैचोटि तपाईले पाउन सक्नुहुन्छ। बिउ र फसल एकचोटि तपाईले पाउनुहुन्न के, पहिला बिउ रोपेर अनि मात्र तपाईले फसलको अपेक्षा गर्नुहुन्छ। जब तपाईको हृदयमा त्यो विश्वासको बिउ जब रोपिन्छ नि, परमेश्वरको वचनको बिउ, त्यसपछि तपाईले अब फलको अपेक्षा तपाईले गर्न सक्नुहुन्छ। अब तपाईले घोषणा गर्न सक्नु, यो मैले पाइसके। जब तपाईको परमेश्वरको वचन तपाईको हृदयमा रोपिन्छ, विश्वासको बिउ रोपिन्छ भने त्यो आत्मिक क्षेत्रमा चाहिँ त्यो तपाईको भइसकेको छ के, अनि तपाईले धन्यवाद दिन थाल्नुहुन्छ। जति तपाईले जुन कुरा तपाईले चाहिएको छ त्यो कुरा आउनको लागि तपाईले घोषणा गर्न सक्नुहुन्छ, धन्यवाद त्यो आइसकेको, धन्यवाद त्यो आइसकेको छ, तपाईले घोषणा गर्न सक्नुहुन्छ। आमेन। बुझिरहनु भएको छ मैले भनेको कुरा। यो परमेश्वरको राज्य हो। परमेश्वरको राज्यले काम गर्ने तरिका छुट्टै छ। परमेश्वरको राज्य यस्तो हो, जब मानिसले जमिनमा बिउ छर्छ भनेर यहाँ भनेको छ। म अर्को कुरा म तपाईलाई भन्न चाहन्छु, तपाईको वचन छ नि, तपाईको नोकर हो। बुझ्नुभयो मैले भनेको कुरा। तपाईको वचन छ नि, तपाईको मुखबाट निस्केको परमेश्वरको अधिकारको वचन जब तपाईले बोल्नुहुन्छ नि, त्यो वचनले चाहिँ नोकरको रूपमा काम गर्न थाल्नेछ। म फेरि त्यो एउटा वचनमा पढेर तपाईले सुनाइदिनेछु। हामी लुका 17 मा हामी हेर्नेछौँ। फेरि तले प्रभुलाई भने, लुका 17 को 5 देखिबाट हामी 10 सम्म हेर्नेछौँ। तपाईको बोलीमा कति पावर छ भन्ने कुरा यहाँ बताउँछ। फेरि तले प्रभुलाई भने, हामीहरूको विश्वास बढाइदिनुहोस्। प्रभुले भन्नुभयो, तिमीहरूमा रायको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त जरेबाट उखलेर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्नेछ। तिमीहरू मध्ये कसैको नोकर खेत जोतेर कि भेडा चराएर खेतबाट आयो भने उसले त्यस नोकरलाई तुरुन्तै आएर खाना बस भन्छ र के उसले त्यसलाई बरु यसो भन्ने छैन, मेरो निम्ति खाना तयार गर, पटुका कस, मैले खाइपी नगरेसम्म मेरो सेवा टहल गर, त्यसपछि तैँले खानपान गर। आफूले अराए बमोजिम काम गरेकोमा के उसले त्यस नोकरलाई धन्यवाद दिन्छ र त्यसरी तिमीहरूलाई अराएका सबै काम पुरा गरेपछि तिमीहरूले पनि यसो भन, हामी नालायक दास हौँ, हामीले त हाम्रो कर्तव्य पालना मात्र गरेका छौँ। बुझ्नुभयो? तपाईको वचन तपाईको नोकर हो, त्यसले दिन रात तपाईको लागि काम गर्न थाल्छ। म यहाँनिर भन्दछु, यसमा एकमा म भन्ने छु, यहाँनिर यसले यहाँनिर किम्बुको रुखलाई जरेबाट उखलेर त समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्नेछ। रायको दाना जति विश्वास भएदेखि यस किम्बुको रुखलाई जरेबाट उखलेर समुद्रमा रोपिन जा भन्यो त्यसले मान्नेछ। किम्बुको रुखले तपाईको आज्ञा मान्दो रहेछ। पहिलो, किम्बुको रुख भनेको चाहिँ समस्या हो, समस्याले चाहिँ तपाईको आज्ञा मान्दो रहेछ। किम्बुको रुखले तपाईको आज्ञा मान्छ। दोस्रोमा, किम्बुको रुखले तपाईको वचनको आज्ञा मान्दो रहेछ। दोस्रोमा हेर्नुहोस् है, किम्बुको रुखले तपाईको वचनको आज्ञा मान्दो रहेछ। तीनमा चाहिँ किम्बुको रुखले तपाईको विश्वासको आज्ञा मान्दो रहेछ। आमेन। हेर्नुहोस् है,
हाम्रो मुखको बोलीमा कति शक्ति छ यसुले यहाँनिर भन्नुभएको छ। अब जस्तै मानौ अब तपाईले अब नोकर र मालिकको कथा तपाईलाई थाहा होला त्यहाँनिर कस्तो कस्तो हुन्छ। अब जस्तै मानौ कुनै नोकर छ घरमा, अब त्यो जब मालिकले अब जब त्यो नोकरले धेरै दुःख गर्छ, जब खाना खाने समयमा आउँदाखेरि अब उसले अब खेतको कामहरू गरेर आउला, यहाँनिर यसुले भन्नुभएको छ खेतको काम गरेर आउँछ, अनि के मालिकले आएर आइज खान बस भन्छ र भन्दैन नि। मालिकले के भन्छ, बेलाई खाना तयार गर, अनि उसले खाना तयारी गर्छ। खाना तयार भएपछि ऊ अब मालिकले खान्छ, अनि मालिकले ल अब त आराम गर, अब त सुत भन्छ, भन्दैन। त मेरो लुगा धो भन्छ, त अब त्यो काम गर भन्छ, त्यो काम गर्छ गर भन्छ। मालिकले जहिले पनि नोकरले काम अराको अराइ गर्छ र नोकरले चाहिँ जहिले पनि मालिकको आज्ञा मानिरहन्छ, किनभने मालिकको अधीनमा त्यो नोकर हुन्छ र मालिकले जे भने तापनि त्यो नोकरले मान्नै पर्ने हुन्छ। त्यही कारण गर्दाखेरि आज हाम्रो प्रभु सबैभन्दा उच्च स्थानमा बास गर्ने प्रभु हुनुहुन्छ। आमेन। आज उहाँको अधीनमा सब कुरा छ। आमेन। यसुको हरेक आज्ञा यो प्रकृतिले यो ब्रह्माण्डले मान्ने गर्दछ। त्यही कारण गर्दाखेरि जब हामी परमेश्वरको अधिकारपूर्ण वचनलाई जब हामी बोल्छौँ भने हाम्रो बोलीले दिनरात काम गर्न थाल्छ। दिनरात परमेश्वरको वचनले तपाईँले विजय, तपाईँले आशिष, तपाईँले उन्नति, तपाईँको जीवनमा जे चाहिएको छ त्यो कुरा चाहिँ दिनरात ल्याउने गर्दछ र तपाईँको वचनले दिनरात तपाईँले भनेको कुरा मान्दछ। आमेन। जब मेरो जीवनमा समस्या आउँछ, जब मेरो शरीरमा रोग आउँछ, जब मेरो शरीरमा गाह्रो अप्ठ्यारो कुरा आउँछ नि, म जहिले पनि परमेश्वरको अधिकारको वचन म घोषणा गर्न थाल्छु। जब म चिन्ता आउँछ म प्रभुको वचन घोषणा गर्छु नि, त्यो चिन्ता हटेर जान्छ। जब मेरो शरीरमा रोग आउँछ म प्रभुको अधिकारको वचन म बोल्छु, मेरो त्यो मैले बोलेको वचनले मेरो जीवनमा चङ्गाई लिएर आउने गर्दछ। मेरो जीवनको समस्यामा जब म परमेश्वरको अधिकारको वचन बोल्छु भने त्यो समस्यालाई मैले बोलेको वचनले त्यो समस्यालाई जितेर विजयमा मेरो जीवनमा लिएर आउने गर्दछ। आमेन। हेर्नुहोस् त, परमेश्वरको वचनमा अधिकार छ। परमेश्वर तपाईँले मुखबाट निस्केको वचन जब बोल्नुहुन्छ नि, दिन रात तपाईँको निम्ति त्यसले काम गर्न थाल्दछ। तपाईँको मुखको वचनै तपाईँको नोकर हो। जब तपाईँले परमेश्वरको वचन बोल्नुहुन्छ नि, त्यो वचनले दिन रात तपाईँको लागि काम गर्न थाल्छ, तपाईँको सेवा गर्न थाल्नेछ। तर बाइबलले भन्दछ जीवन र मृत्युको शक्ति यही जिब्रोमा हुन्छ। जब तपाईँ वचन बोल्नुहुन्छ नि, तपाईँको वचनले छ नि, तपाईँले बोलेको वचनले तपाईँको लागि दिन रात काम गर्न थाल्दछ। तपाईँको विश्वास, तपाईँले मुखले बोलेको वचन तपाईँको नोकर हो। विश्वासले भरिएको वचन जब बोल्छ नि, त्यो वचनले चाहिँ नोकरको रूपमा तपाईँको सेवा गर्ने गर्दछ। आमेन। यसुले हेर्नु त यहाँनिर भन्नुभएको छ, हेर्नुहोस् त, तिमीहरू मध्ये कसैको नोकर खेत जोतेर कि भेडा चराएर खेतबाट आयो भने उसले त्यस नोकरलाई तुरुन्तै आएर खाना बस भन्छ र के उसले त्यसलाई बरु यसो भन्ने छैन, मेरो निम्ति खाना तयार गर, पटुका कस र मैले खाइपी नगरेसम्म मेरो सेवा टहल गर, त्यसपछि तैँले खानपान गर। आफूले अराएको बमोजिम काम गरेकोमा के उसले त्यस नोकरलाई धन्यवाद दिन्छ र? यसरी यहाँनिर भन्नुभएको छ। चेलाले भने प्रभु हाम्रो विश्वास बढाइदिनुहोस्। यसले भन्नुहुन्छ यदि तिमीहरूमा राएको दाना जति विश्वास भएदेखि यस किम्बुको रुखलाई जरेबाट उखेलेर समुद्रमा खस भने तिमीहरूको निम्ति त्यस्तै हुनेछ। तपाईँको बोलीमा शक्ति छ। तपाईँले जब अधिकार, परमेश्वरको वचन, अधिकारको वचन तपाईँले बोल्नुहुन्छ नि, त्यसले मान्ने छ। तपाईँको समस्या हटेर जानेछ, तपाईँको रोग हटेर जानेछ, तपाईँको जीवनमा विजय, आशिष, त्यो कुरा परमेश्वरको वचन ल्याउने गर्दछ। किनकि तपाईँको मुखको वचन तपाईँको नोकर हो। तपाईँले जे बोल्नुहुन्छ तपाईँको नोकरले त्यही नै तपाईँको आज्ञा मान्ने गर्दछ, त्यही नै काम त्यसले गर्न थाल्दछ। तपाईँसँग जे विश्वास छ नि त्यसलाई चाहिँ यसुले भन्नुहुन्छ बोलेर त्यसलाई प्रयोग गर, बोलेर त्यसलाई लागू गर भनेर चाहिँ प्रभुको वचनले भन्नुभएको छ। तपाईँको बोली तपाईँको नोकर हो। दिन रात तपाईँले बोलेको वचनमा त्यो वचनले तपाईँको लागि दिन रात सेवा गर्नेछ।
त्यो नोकरलाई अल्छी हुन नदिनुस् है। घरमा थाहा छ नोकरले जब अल्छी गर्छ के हुन्छ मालिकलाई। अब तपाईले कुनै कुरामा छुटकारा चङ्गाई पाउनुभयो, अब पाए अब बोल्नु पर्दैन, नबोल्नुस्, बोले गर्नुहोस् तपाईले परमेश्वरको वचन। तपाईले विजय भए पाएपछि विश्वासी आनन्दले बस, उनीहरूले बोल्दैनन्। तपाईले तर परमेश्वरको वचन तपाईले बोले गर्नुहोस्। यीशु प्रभुले यहाँनिर परमेश्वरको राज्यको बारेमा भनेको छ। आज तपाईले परमेश्वरको वचन बिउ रोप्नुहोस्। तपाईले एउटा बिउ रोप्नुहुन्छ कति फल फलाउँछ ल भन्नुहोस् त। एउटा मकै रोप्यो भने त्यहाँनिर कति फलाउँछ, पछि टन्न फलाउँछ। त्यसै जब तपाईले परमेश्वरको वचनको बिउ हृदयमा रोप्नुहुन्छ तपाईको जीवनमा 30 गुणा 60 गुणा 100 गुणा फल तपाईको जीवनमा आशिष लिएर आउने गर्दछ। यो परमेश्वरको राज्य हो कि आज हामी धर्ममा छैनौँ, राज्यमा छौँ। राज्यको काम गर्ने तरिका यसरी हो। तपाईको वचन, परमेश्वरको वचन हृदयमा जानलाई पहिला मुखले बोल्नै पर्छ। तपाईले आज पहाड जस्तो विश्वास चाहिएको छैन। येशू प्रभुले भन्नु भएन तपाईमा जे विश्वास राखेको दाना यत्रो विश्वास भए काफी छ है, काफी छ। येशूले भन्नुभएको छ त्यो के गर्ने, बोलेर प्रयोग गर्ने। पहाडले तपाईको वचन मान्नेछ, पहाडले तपाईको आज्ञा मान्नेछ, पहाडले तपाईको वचनको आज्ञा मान्नेछ, पहाडले तपाईको विश्वासको आज्ञा मान्नेछ। हेर्नुस् त, वाउ। जब तपाईले परमेश्वरको अधिकारको वचन बोल्नुहुन्छ त्यो वचनमा अधिकार छ के। आज येशू परमेश्वरले उज्यालो भइजा बोल्ने बित्तिकै सब उज्यालो हुन थाले। उहाँले जब आकाशमा अब हुन्छ नि तारा नक्षत्र होस् भने जब उहाँले बोल्नु भए ताराहरू, सूर्यहरू, चन्द्रमाहरू सब कुराहरू अस्तित्वमा आउन थाले कि उहाँको वचनमा अधिकार छ। आज तपाईले जे कुरा देख्नुहुन्छ त्यो आत्माको कुराले बनिएको कुरा हो। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँले विश्वास र जब वचन प्रयोग गर्नुभयो त्यो कुराहरू अस्तित्वमा हुनाए, त्यो कुराहरू सिर्जना भए आज हाम्रो नाङ्गो आँखाले हामीले देख्न पाएको छौँ। जब तपाईँले विश्वास र वचन प्रयोग गर्नुहुन्छ नि अस्तित्वमा नभएका थोकहरू अस्तित्वमा आउने गर्दछ। आमेन। तपाईँले बोलेको वचनले दिन रात तपाईँको सेवा गर्नेछ, दिन रात तपाईँको लागि काम गर्नेछ, दिन रात तपाईँको लागि लड्नेछ, दिन रात तपाईँको लागि अस्तित्वमा ल्याउने गर्दछ। परमेश्वरको वचनले सिर्जना गर्ने काम गर्दछ। आमेन। बुझ्नुभयो तपाईँले? धेरै विश्वास चाहिँदैन। येशूले भन्नुभयो राएको दाना धेरै चाहिँदैन, सानो जे तिमीमा छ त्यसलाई बोलेर तिमीले प्रयोग गर। बोल, तिमीले बोल बोल बोल, येशूले भन्नुभएको छ। आज तपाईँको समस्यामा, तपाईँको रोगमा, तपाईँको परिस्थितिमा तपाईँमा धेरै विश्वास छैन होला, तर येशूले भन्नुभएको छ तिमीहरूमा राएको दाना जति विश्वास भन्नुभएको छ। तिमीहरूमा राएको दाना जति विश्वास भएदेखि यस किम्बुको रुखलाई जरीबाट उखलेर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्नेछ। तपाईँमा आज धेरै विश्वास छैन। राएको दाना तपाईँमा विश्वास छ, तपाईँसँग जे छ त्यसले बोल्नुहोस्। तपाईँको समस्यामाथि, परिस्थितिमाथि, रोगमाथि तपाईँले बोल्नुहोस्। त्यसले तपाईँको आज्ञा मानेछ, त्यो रोगले तपाईँको आज्ञा मानेछ, त्यो समस्याले तपाईँको आज्ञा मानेछ, त्यो परिस्थितिले तपाईँको आज्ञा मान्नेछ। आमेन। तपाईँले जहिले विश्वास गर्नु मैले बोलेको कुरा पुरा हुन्छ नै हुन्छ, मैले बोलेको कुरा पुरा हुन्छ नै हुन्छ, मैले भनेको कुरा पुरा हुन्छ नै हुन्छ, मैले बोलेको कुराले मेरो जीवनमा काम गर्छ नै गर्छ। तपाईँले विश्वास गर्नुहोस्। आमेन। आजको मेरो यो वचनको शीर्षकै तपाईँको मुखको वचनै तपाईँको नोकर हो, दिन रात त्यसले तपाईँको सेवाकाई गर्नेछ। आमेन। प्रभुलाई धेरै धेरै धन्यवाद।